मानबहादुर तामाङ मोरङ शनिश्चरे वडा नम्बर 8 का 48 वर्षीय मानबहादुरले जीवनका उर्वर समय परिवारका सुखका लागि भारतीय भूमिमा खर्चनुभयो। 27 वर्ष भारतमा बसेर मानबहादुर प्रेसर जचाउन अस्पताल पुग्दा थाहा भयो दुईवटै किडनी फेल छन्। डेढ वर्ष अगाडिको कुरो मलाई प्रेसरले चाहिँ अब धेरै प्रेसर भयो अनि प्रेसरले चाहिँ अब यस्तो भएको मलाई चाहिँ पछाडि चेक गर्नु जाँदा चाहिँ किडनीमा चाहिँ अब दुइटै किडनी प्रब्लम छ अब काम गर्दैन तिमीले चाहिँ डायलिसिस गर्नुपर्छ भनेर उहाँको डक्टरले भनेको इन्डिया। ठुलै वज्रपात भयो मानबहादुरको जीवनमा। पछिल्लो डेढ वर्ष मानबहादुर उपचारकै लागि सहयोग अपिल गरिरहनु भएको छ। आर्थिक अवस्था कमजोर छ, सम्पत्ति र कमाई पनि उपचारमै सकियो। पत्नीको किडनी ट्रान्सप्लान्ट गर्न मिल्ने भएको छ तर उपचारका लागि पैसा अभाव छ। अब उपचारको लागि त पैसा भनेको चाहिँ अब त्यही 1-1.5 लाख रुपियाँ होला, मसँग त्यति नै छ। योभन्दा अगाडि चाहिँ अब निकै सकेँ, अब होइन इन्डियामा पनि अब हिसाब गर्दाखेरि 5 लाख रुपियाँ जस्तो सकिएछ। त्यसपछि आएर अहिले 3-3.5 लाखभन्दा माथि सकिसक्यो। अब सबै पैसा चाहिँ अब पहिला नै अब ट्रिटमेन्ट उपचार गर्दै सक्यो। अब खास अपरेसनको टाइममा चाहिँ मलाई चाहिँ रहेन पैसा। अब जब कि 5-6 लाख रुपियाँ चाहिँ चाहिने मुमेन्टमा चाहिँ अब पैसा रहेन। मानबहादुरलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको पथरी शाखामा रहेको खातामा सहयोग गर्न सकिनेछ। सहयोग दिन चाहेमा त मेरो अब ब्याङ्क खाता छ, राष्ट्रिय वाणिज्य ब्याङ्क पथरी शाखा 256-00-31-07-10 यसमा मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भारतमा रहँदा प्रवासी नेपाली सङ्घको राज्य समिति सदस्य रहेका मानबहादुर स्वदेशमा उपचारका लागि सहयोग अपिल गर्दै हुनुहुन्छ। मानबहादुर मात्र होइन, 17 वर्षीय छोरीको पनि मुटुमा पुवाल परेको छ। दुखै दुःख खेपिरहनुभएका मानबहादुरलाई तपाईँ खुला दिलले सहयोग गर्न सक्नुहुनेछ जनता टेलिभिजन मार्फत।